आज चाहिँ मैले लगाउने गरेको खुट्टाले बिग्रियो क्या साथीहरू, अनि त्यस कारणले चाहिँ म आज यो गौशालामा त्यहाँ खुट्टा बनाउने ठाउँ छ अरे भन्ने खबर सुनेर म चाहिँ त्यहाँ जाँदैछु। किप वाचिङ दिस भिडियो, म त्यहाँ गएपछि अपडेटहरू सबै खिच्छु है। आऊ ल साथीहरू, आउनुहोस् है, अब हस्पिटल जाने। नमस्ते साथीहरू सम्पूर्णलाई, यो सुभद्रा यस्तो भरिङमा किन बोलिँदै छ, कहाँ जाँदै छ भन्ने एकदम खुल्दिली लाग्यो होला है हजुरहरूलाई। आउनुहोस् पुरा भिडियो हेर्नु होला, हजुरलाई सबै जानकारी गराउँछु म। हजुरहरू बिना त म एक पाइलो कहीँ जान पनि सक्दिनँ, कहीँ मेरो पाइला नै अगाडि बढ्दैन। म कहाँ जाँदैछु, के गर्दैछु भन्ने कुरा यो भिडियो पुरा हेरेपछि थाहा हुन्छ, हेर्दै गर्नुहोला है। आज चाहिँ मैले लगाउने गरेको खुट्टाले बिग्रियो क्या साथीहरू, अनि त्यस कारणले चाहिँ म आज यो गौशालामा त्यहाँ खुट्टा बनाउने ठाउँ छ अरे भन्ने खबर सुनेर म चाहिँ त्यहाँ जाँदैछु। किप वाचिङ दिस भिडियो, म त्यहाँ गएपछि अपडेटहरू सबै खिच्छु है। आउनुहोस् जाउँ, म चाहिँ स्कुटीमा जान्छु है साथीहरू, हिँडेर त सम्भव हुँदैन होइन। यो स्कुटी स्टार्ट गर्दैछु म, यो अब अलिकति थोत्रो स्कुटी भएर होला, राम्रोसँग स्टार्टै हुँदैन, केही समय लाग्छ स्टार्ट हुनको लागि। ल आउनुहोस् एकछिन स्टार्ट गर्छु, अनि फुर्र कुदेर म गौशाला जान्छु। हजुरहरू पनि पछि पछि आउनुहोस् है, मेरो पछि पछि। एकैछिन वेट गरौँ है, यो स्कुटी स्टार्टै भएन, म कोसिस गरिरहेको छु। फ्याट स्टार्ट हुने बित्तिकै म दौडिन्छु है, कुर्दै गर्नुहोला हजुरहरूले। जाम पर्यो, जाम पर्यो। साथीहरू यति बेला चाहिँ म गौशालाको मारवाडी सेवा समितिभित्र आइपुगेको छु। अब आउनुहोस् अफिसभित्र पसेर त्यहाँ के हुन्छ, कसरी खुट्टाहरू बनाइन्छ, कुराकानी गरौँ है त। अब उहाँहरूले मलाई सोमबारको डेट दिनुभएको छ, सोमबार चाहिँ त्यहाँ डक्टर आउनुहुन्छ अरे, अनि डक्टरले चेकअप गरेर त्यही अनुसारले अब पुरानै खुट्टामा रिपेयर गर्न मिल्ने भए त्यही खुट्टा रिपेयर हुन्छ, नयाँ बनाउनु पर्ने भए नयाँ बनाइदिनुहुन्छ। थ्याङ्क यू सो मच मारवाडी सेवा समिति पनि भन्न चाहन्छु, र अरू अपडेटहरू पनि
हजुरहरुलाई देखाउँदै जान्छु सुन्दै गर्नु होला भिडियो हेर्दै गर्नु होला है साथीहरु मलाई चाहिँ हाम्रो धुनीबेसी नगरपालिका वडा नम्बर 6 को रमेश आचार्य वडा अध्यक्ष हुनुहुँदो रहेछ उहाँ सरले चाहिँ मलाई मारवाडी सेवा समितिमा चाहिँ कृत्रिम हातखुट्टाहरु बन्छ तपाईलाई समस्या भएदेखि चाहिँ त्यहाँ गएर बनाउन सक्नुहुन्छ भनेर जानकारी गराउनु भएको थियो मैले चाहिँ मेरो खुट्टाको अपडेटहरु चाहिँ टिकटकमा हालेको थिएँ त्यहाँबाट हाम्रो बेलकोटगढी नगरपालिकाको मेयर साहब जगत लामा ज्यूले हेर्नु भएको रहेछ उहाँहरु सरसल्लाह गरेर चाहिँ उहाँहरुको पहलमा चाहिँ म त्यहाँ पुगेको है साथीहरु फाइनली आजको काम सकाएर म घर आइपुगे यहाँ भरिङ चढ्दै छु आइयौ कति गाह्रो हो भरिङ चढ्न त लास्टै गाह्रो हुँदो रहेछ साथीहरू खुट्टा बिना हिँड्न त ओ माई गॉड